Okay, good morning, dear student. Today again I am here to continue the yesterday journal entries. As I have yesterday, I have completed that purchase journal related to purchase of goods and assets. Simply, again I would like to revise you purchase of goods and assets. Purchase simply means purchase is an expenses. Purchase is an expenses and expenses is always debit. Therefore, purchase account always goes to debit side. Yes, I have given you few example also today. Again, I would like to remind you once again. For example, suppose if you take two example, purchase of machinery costing rupees 40,000 on cash. B number, purchase a computer costing rupees 50,000 from Megatech Computer. Similarly, C number, purchase goods costing rupees 50,000 and made 10,000 payment by check rupees 10,000 and remaining credit. Now let's see the journal of this problem. Yesterday I have told you simply purchase a machinery costing rupees 40,000 on cash. Yesterday also similar type of problem I have solved it. Means purchase of machinery. Machinery is an assets for any organization. कुनै पनि organization को लागि machinery के हो? Assets हो. अब machine किनेपछि के हुन्छ संस्थामा? यो पैसालाई नेपालीमा कन्भर्ट गर्दा के हुन्छ? Purchase a machinery costing rupees 40,000 on cash. भनेको 40,000 को मेसिन क्याशमा किनो. 40,000 को मेसिन क्याशमा किनेपछि के हुन्छ? मेसिन आउँछ र मेसिन आउँछ र पैसा के हुन्छ? जान्छ. त्यही भएर यसको जर्नल हामी के लेख्न सक्छौं भन्दा मेसिन आयो अर्गनाइजेसनमा, त्यही भएर एउटा फर्मेट बनाउने. तिमीलाई थाहा छ फर्मेट, यु नो द फर्मेट भेरी वेल. डेट, पार्टिकुलर, LF, डेबिट, क्रेडिट. Now you make the format yourself. यहाँ मेसिनरी किनेर ल्याएपछि के हुन्छ? मेसिनरी अकाउन्ट डेबिट. मेसिनरी आयो, पैसा गयो. के गयो? क्याश गयो. टु क्याश अकाउन्ट. मेसिनरी अकाउन्ट डेबिट कति? 40,000. टु क्याश कति हो? 40,000. यहाँ नरेसनमा के लेख्ने भन्दा कपी गरिदिने. बिङ machinery purchased on cash. Being machinery purchased on cash. Next question, similarly, purchase a computer costing rupees 50,000 from Megatech Computer. Megatech Computer सँग हामी के गरेको छौ? एउटा कम्प्युटर किन्दै छौ कतिमा? 50,000 मा. अब मैले हिजो पनि भनेको थिए, yesterday also I have told you, if any organization name is given, कुनै संस्थाको नाम दिएको छ, व्यक्तिको नाम दिएको छ, इन्स्टिट्युसनको नाम दिएको छ भने यदि पर्चेज गरेको छ भने क्रेडिट पर्चेज हो, सेल्स गरेको छ भने क्रेडिट सेल्स हो. यो केसमा के भयो भन्दा पर्चेज अ कम्प्युटर कस्टिङ रुपीस 50,000 फ्रम मेगाटेक कम्प्युटर. यहाँ मेगाटेक कम्प्युटर भनेको कुनै पसलको नाम हो, कुनै अर्गनाइजेसनको नाम हो, कुनै संस्थाको नाम हो. त्यही भएर यो के हो भयो भन्दा क्रेडिट पर्चेज. अब कम्प्युटर उधारोमा किनौं या क्याशमा किनौं? संस्थामा के आउँछ? अर्गनाइजेसनमा के आयो? कम्प्युटर आयो. तर कसको नाम, कसको मार्फत आयो? मेगाटेक कम्प्युटरको नाममा, त्यसको नाममा लेख्ने. हिजो मैले yesterday also I have done similar type of problem. Now say
You can यस्तो लेख्न सकिन्छ computer account debit to Megatech computer account कति रुपैयाँ 50,000 50,000 यहाँ पनि कति हुन्छ 50,000 narration being computer purchase from Megatech computer being computer purchase from Megatech computer भने को हो भन्दा त्यहाँनेरि कुनै संस्था भयो। अब नेक्स्ट क्वेशन नाउ सी नेक्स्ट क्वेशन म यो मेट दिन्छु नाउ सी नेक्स्ट क्वेशन इट इज purchase goods costing rupees 50,000 and made payment by check rupees 10,000 and remaining credit हामीले जम्मा 50,000 को सामान किन्दैछौ। कतिको सामान किन्दैछौ 50,000 तर पेमेन्ट हामी केमा गर्दैछौ चेक को मार्फत। चेक भनेको एकाउन्ट को भाषामा व्हाट वी युज बैंक 10,000 को चेक काटेर दियो बाँकी कति रह्यो 50,000 को सामान किनेपछि 10,000 रुपैयाँको चेक काटेर दिएपछि त्यसको अझै कति तिर्न बाँकी रह्यो 40,000 40,000 के भयो एन्ड रिमेनिङ इज क्रेडिट मीन्स 40,000 इज क्रेडिट परचेज। नाउ से हामी यस्तो लेख्न सक्छौ परचेज भनेको एक्सपेन्सेस यहाँ गुड्स को कुनै नाम भनेको छैन गुड्स भनेको छ गुड्सलाई हामी एकाउन्टको भाषामा के भन्छौ परचेज एकाउन्ट डेबिट कति 50,000 टु के यहाँ क्याश पेमेन्ट गर्दैछौ कि चेक को पेमेन्ट हो पेमेन्ट बाइ चेक चेक भनेको कति छ 10,000 त्यही भएर लेख टु बैंक एकाउन्ट कति 10,000 अब 40,000 जुन बाँकी छ 40,000 भनेको हामी को कसको निर बाँकी छ साउ ने कि साउ माझालाई तिर्नु पर्ने छ क्रेडिटरलाई तिर्नु पर्ने छ त कसको नाममा लेख्ने क्रेडिटरको नाममा लेख्ने टु क्रेडिटर एकाउन्ट कति 40,000 नरेसन के लेख्ने being goods purchased and made partial payment now next heading purchase सक्यो अब नेक्स्ट हेडिङ हामी लेख्न सक्छौ purchase return यसको अर्को नाम return outward किसन purchase return outward purchase return simply so purchase return भनेर के बुझ्न सक्छौ भन्दा हामीले जस्तै हामीले फर्निचर अथवा केही चीज किनेर ल्यायो घरमा के गर्यो बजारबाट किनेर ल्याएपछि घरमा के हुन सक्छ भन्दा त्यसको रङ मन नपर्न सक्छ त्यसको डिजाइन मन नपर्न सक्छ अथवा विभिन्न कारणले गर्दाखेरि के हुन्छ भन्दा हामीले त्यो फिर्ता गर्नुपर्ने अवस्था आउन सक्छ। अब फिर्ता गर्नुलाई नै किनेको सामानलाई फिर्ता गर्नुलाई के भन्छ भन्दा Purchase return is simply whatever goods we have purchased and if we are going to return it to the creditor अथवा जोसँग किनेर ल्याएको छ त्यसलाई रिटर्न गर्छौं भने that case is known as purchase return। यसलाई अर्को नाम के भन्छ भन्दा रिटर्न आउटवर्ड पनि भन्छ। जस्तै अब यहाँ यसमा एउटा कुरा मेन बुझ्नु पर्ने के हुन्छ भन्दा पर्चेज रिटर्नमा के जहिले पनि यो टु भन्ने वर्ड भयो भने जस्तै गुड्स रिटर्न टु राम गुड्स रिटर्न टु श्याम गुड्स रिटर्न टु एबीसी कम्पनी टु भन्ने वर्ड आयो भने हामी के बुझ्ने भन्दा पर्चेज रिटर्न भनेको हामीले सामान फिर्ता गर्ने हो संस्थाबाट सामान जान्छ संस्थाबाट के हुन्छ अर्गनाइजेसनबाट सामान के हुन्छ जान्छ। हाम्रो रुल्स छ एउटा व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट भनेको पर्चेज रिटर्न जहिले पनि के हुन्छ यो कम्स इन हुँदैन यो गोज आउट therefore purchase return account always goes to credit side purchase return account always goes to credit side। For example
For example, एउटा example लिन सक्छौ, a good costing rupees 25,000 return to Hari. यो क्वेशनमा के छ भन्दा goods costing rupees 25,000 return to Hari. हरिलाई हामी 25,000 रुपैयाँको सामान फिर्ता गर्दैछौ. फिर्ता आएको छैन, फिर्ता गर्दैछौ. रिटर्न टु हरि means we are returning goods to Hari. हरिलाई हामी सामान फिर्ता गर्दैछौ. हरिलाई सामान फिर्ता गर्दाखेरि के हुन्छ भन्दा यो रिटर्न आउटवर्ड अथवा परचेज रिटर्न, किनेको सामान किनेको होला र हामी फिर्ता गर्दैछौ. अब यहाँ हेर्ने यो क्वेशनको जर्नल बनाउँदाखेरि सिम्पली यहाँ हेर्ने यो परचेज रिटर्न अकाउन्ट अलवेज गोज टु क्रेडिट साइड. यहाँ यो केसमा हामीले सामान फिर्ता गर्दा हु इज द रिसिभर? हरि इज द रिसिभर. यसलाई यस्तो लेख्न सक्छौ, गुड कस्टिङ रुपीज 25,000 रिटर्न टु हरि. हरि के भयो त? रिसिभर. यसलाई सिम्पली हामी यसको जर्नल के बनाउन सक्छौ भन्दा हरि अकाउन्ट डेबिट टु परचेज रिटर्न अकाउन्ट. कति अमाउन्ट छ? 25,000. 25,000 रुपया डेबिट, 25,000 रुपया क्रेडिट. Simply again, actually I am going to repeat it once again. A good costing rupees 25,000 returned to Hari. A good costing rupees 25,000 returned to Hari. अब हरिलाई फिर्ता गर्दाखेरि who is the receiver in this case? Hari. Hari is the receiver. Therefore Hari account debit 25,000. अब परचेज रिटर्न अकाउन्ट अलवेज गोज टु क्रेडिट साइड. के को लागि के हो? परचेज रिटर्न के छ? टु परचेज रिटर्न अकाउन्ट 25,000. यसको नरेसन हामी के लेख्न सक्छौ भन्दा being goods return to Hari. Being goods return. Okay. Now next topic हामी परचेज सँग परचेज पनि गरिसक्यौ. परचेज स्टार्टेड अहिलेसम्म हामी के गरिसक्यौ? परचेज गरि स्टार्टेड बिजनेस. नेक्स्ट बी नम्बरमा हाम्रो परचेज सी नम्बर परचेज रिटर्न. नाउ दिस इज नम्बर डी. डी मा के भन्न सक्छौ भन्दा नेक्स्ट हेडिङ सेल्स अफ गुड्स अर एसेट्स. परचेज भनेको हाम्रो एउटा थियो परचेज अफ गुड्स एन्ड एसेट्स. गुड्स एन्ड एसेट्स यहाँ के छ हाम्रो सेल्स अफ गुड्स एन्ड एसेट्स. अब परचेज गर्दाखेरि हाम्रो खर्च आउँथ्यो. खर्च केमा जान्थ्यो? डेबिटमा. सेल्स भनेको हाम्रो लागि के हो? आम्दानी हो. केही चीज बेचेपछि के हुन्छ? पैसा आउँछ. पैसा आएपछि त्यो हाम्रो लागि के हो? आम्दानी. आम्दानी जहिले पनि के हुन्छ? ऑल द इनकम्स एन्ड गेन्स आर क्रेडिटेड. ऑल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड. ऑल इनकम्स एन्ड गेन्स आर क्रेडिटेड. सेल्स अफ गुड्स और एसेट्स. सेल्स account always goes to credit side. किन भन्दा sales is an income and income all the incomes and gains are credited. यसको हामी एउटा दुईटा एक्जाम्पल लिन्छौँ, त्यहीबाट क्लियर भइहाल्छ. फर एक्जाम्पल A number good costing rupees 25,000 sold for cash. B मा के लेख्न सक्छौ भन्दा good costing rupees 15,000 sold on credit. C नम्बरमा के लेख्छौ भन्दा furniture costing rupees 25,000 sold for cash. Next D number computer costing rupees 35,000 sold to ABC company. Next E number sold goods costing rupees
25,000 and receive payment by check. Payment by check. Next, F number, sold goods costing rupees 35,000 and received partial payment of 15,000. Now see, we are going to start the journal entries relating to sales. I have given you few questions. एक नंबर में के छ भन्दा क्वेशन ए नंबर में गुड कस्टिङ रुपीस 25,000 सोल्ड फर क्याश. 25,000 रुपैयाँको सामान हामीले क्याशमा बेच्दैछौँ. गुड्स यहाँ के भनेको छ, गुड्स बेच्दैछ. के बेच्दैछ? गुड्स. कतिको? 25,000 को. कतिमा? केमा? क्याशमा. यहाँ 25,000 को सामान, 25,000 को सामान बेचेपछि के हुन्छ? पैसा आउँछ. 25,000 आउँछ, सामान जान्छ. पैसा आउँछ, सामान जान्छ. यहाँ हाम्रो के आयो? व्हाट कम्स इन क्याश? क्याश अकाउन्ट डेबिट. कति? 25,000 टु केबाट आयो? के मार्फत आयो भन्दा सेल्स गरेर. सेल्स इज एन इन्कम. सेल्स अकाउन्ट अलवेज गोज टु क्रेडिट साइड. सेल्स अकाउन्ट अलवेज गोज टु क्रेडिट साइड. त्यही भएर सेल्स के भयो? क्रेडिट भयो. कति रुपैयाँ? 25,000. यहाँ नेरेसनमा के लेख्ने? बीइङ गुड सोल्ड फर क्याश. बीइङ गुड सोल्ड फर क्याश. नेक्स्ट क्वेशन के भनेको छ भन्दा गुड कस्टिङ रुपीस 15,000 सोल्ड अन क्रेडिट. अब 15,000 को सामान हामी क्रेडिट अथवा उधारोमा बेच्दैछौँ. हिजोको भिडियोमा मैले के भनेको थिएँ भन्दा हिजो पर्चेज पाउँदाखेरि हामी सामान किन्दाखेरि जहिले पनि क्रेडिटरसँग किन्छौँ उधारोमा, अनि बेच्दाखेरि जहिले पनि कसलाई बेच्छौँ भन्दा डेब्टरलाई. हामी सामान बेच्दा जहिले पनि डेब्टरलाई बेच्छौँ. डेब्टर भनेको को भन्दा हाम्रो ग्राहक जसलाई हामी सामान उधारोमा बेच्छौँ. ठीक छ, त्यसलाई के भन्छ भन्दा डेब्टर. डेब्टरलाई अकाउन्टमा के भन्छ भन्दा ग्राहक. नेक्स्ट, क्रेडिटर भनेको साउ महाजन जोसँग हामी के गर्छौँ? उधारोमा सामान किनेर ल्याउँछौँ. यहाँनिर क्वेशनले के भन्दैछ भन्दा हामीले 15,000 को सामान उधारोमा बेचेको छौँ. मिन्स गुड कस्टिङ रुपीस 15,000 इज सोल्ड अन क्रेडिट. क्रेडिट मिन्स उधारो. अब उधारोमा बेच्दाखेरि कसलाई बेच्छौँ भन्दा डेब्टर. हु इज द रिसिभर इन दिस केस? Debtor is the receiver. Debtor is the receiver. The debtor account debit to sales account. कति छ? 15,000. यहाँनिर 15,000, यहाँ पनि 15,000. नेरेसन लेखिहाल्छु. बीइङ गुड सोल्ड अन क्रेडिट. बीइङ गुड सोल्ड अन क्रेडिट. एकचोटि फेरि म भनिदिन्छु. जस्तै यहाँ सुरु क्वेशन के दियो? 25,000 को सामान हामीले क्याशमा बेचेको थियौँ. क्याशमा बेच्दाखेरि के हुन्छ? पैसा आयो, सामान गयो. क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट. सेकेन्ड क्वेशनमा के छ भन्दा हामीले उधारोमा सामान अथवा उधारोमा सामान बेच्दैछौँ. कतिको? 15,000 को. 15,000 को सामान बेच्दाखेरि हामी कसलाई बेच्छौँ भन्दा डेब्टरलाई. किन भन्दा हाम्रो ग्राहकलाई उधारोमा बेच्छौँ. डेब्टर अकाउन्ट डेबिट 15,000 टु सेल्स अकाउन्ट 15,000. अब नेक्स्ट क्वेशन के छ भन्दा फर्निचर कस्टिङ रुपीस 25,000 सोल्ड फर क्याश. 25,000 रुपैयाँको फर्निचर हामी के गर्दैछौँ? क्याशमा बेच्दैछौँ. क्याशमा 25,000 रुपैयाँ क्याशमा हामी फर्निचर बेच्दैछौँ. फर्निचर बेच्दाखेरि के भयो? फर्निचर गयो, पैसा आयो. 25,000 को फर्निचर हामी क्याशमा बेच्दैछौँ. क्याशमा बेचेपछि के भयो? क्याश आयो, फर्निचर गयो. व्हाट कम्स इन डेबिट, व्हाट गोज आउट क्रेडिट. अथवा यसलाई यस्तो लेख्न सक्छौ, क्याश अकाउन्ट डेबिट टु के गयो? संस्थाबाट, अर्गनाइजेसनबाट फर्निचर टु फर्निचर अकाउन्ट. कति रुपियाँ छ? 25,000. यसको ठिक्क अगाडि लेख्ने 25,000. यसको पनि कति भयो? 25,000. बीइङ फर्निचर सोल्ड अन क्याश. बीइङ फर्निचर sold on cash.
being furniture sold on cash. Now next problem. नेक्स्ट प्रॉब्लम हेर्नु त के छ कम्प्युटर कस्टिङ रुपीस 35,000 सोल्ड टु एबीसी कंपनी 35,000 रुपैयाँको कम्प्युटर 35,000 को कम्प्युटर हामी कसलाई बेच्दैछौँ भन्दा एबीसी कंपनीलाई हामी कतिको कम्प्युटर बेच्दैछौँ 35,000। अब मैले अघि यस्टरडे अल्सो आई टोल्ड कुनै संस्थालाई व्यक्तिलाई हामी बेच्दैछौँ भने उधारोमा बेच्दैछौँ किन्दैछौँ भने उधारोमा किन्दैछौँ। यानी 25,000 को 35,000 को कम्प्युटर हामी कसलाई बेच्दैछौँ एबीसी कंपनीलाई। एबीसी कंपनीलाई 35,000 को कम्प्युटर बेच्नु भनेको एबीसी कंपनी के भयो रिसिभर, त्यही भएर यहाँ के हुन्छ एबीसी कंपनी अकाउन्ट डेबिट कति 35,000 टू के गयो अर्गनाइजेसनबाट कम्प्युटर गयो टू कम्प्युटर अकाउन्ट कति 35,000। एकचोटि फेरि सुने 35,000 को कम्प्युटर हामीले उधारोमा एबीसी कंपनीलाई बेच्दैछौँ। एबीसी कंपनी कुनै कंपनीको नाम दिनु बित्तिकै के हो भन्दा पर्चेज गरेको छ भने क्रेडिटमा पर्चेज गरेको छ, सेल्स गरेको छ भने क्रेडिटमा सेल्स गरेको छ। जस्तै एबीसी कंपनीलाई बेच्दाखेरि हु इज द रिसिभर इन दिस केस एबीसी कंपनी अकाउन्ट डेबिट टू कम्प्युटर अकाउन्ट यानी नेसन लेखिहाल्छु बीइङ कम्प्युटर सोल्ड टू एबीसी कंपनी। नेक्स्ट क्वेशन नेक्स्ट हाम्रो के छ भन्दा जर्नल सोल्ड गुड्स कस्टिङ रुपीस 25,000 एन्ड रिसिभ पेमेन्ट बाइ चेक। हामी 25,000 को सामान बेच्दैछौँ तर पेमेन्ट केमा रिसिभ गर्दैछौँ भन्दा चेक मार्फत। We are selling goods and receiving the payment by check. सामान बेच्दैछौँ तर पेमेन्ट केमा आउँदैछ भन्दा चेकमा आउँदैछ। Sold goods costing rupees 25,000 and receive payment by check. हामी 25,000 रुपैयाँको सामान बेच्दैछौँ तर पेमेन्ट हामीलाई केमा दिँदैछ क्याशमा दिँदैछैन चेक काटेर दियो। चेक हामीले वी आर रिसिभिङ द चेक फर दैट अमाउन्ट 25,000 वी आर रिसिभिङ द चेक। अब चेक रिसिभ गर्दाखेरि के आयो त संस्थामा के आयो चेक आयो। चेकलाई हामी अकाउन्टको भाषामा के भन्छौँ बैंक। पैसा आउँदाखेरि क्याश अकाउन्ट डेबिट लेख्थ्यौ नि, पैसा आउँदाखेरि क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट लेख्थ्यौ। त्यस्तै चेक आउँदाखेरि के भयो बैंक अकाउन्ट डेबिट टु सेल्स अकाउंट डेबिट टू सेल्स अकाउंट। कति छ अमाउन्ट 25,000 क्रेडिट 25,000 यहाँ पनि कति भयो 25,000 बीइङ गुड्स सोल्ड एन्ड रिसिभ पेमेन्ट बाइ चेक। अब नेक्स्ट लास्ट क्वेशन के छ भन्दा हाम्रो सोल्ड गुड्स कस्टिङ रुपीस 35,000 एन्ड रिसिभ पार्शियल पेमेन्ट अफ 15,000। हामीले 35,000 को सामान बेच्दैछौँ तर 35,000 को जम्मा हामीहरु सेल्स कति हो 35,000 टोटल सेल्स कति छ 35,000 तर पार्शियल पेमेन्ट कति आउँदैछ 15,000 को। 35,000 को सामान बेच्दैछौँ तर हामीलाई पेमेन्ट कति आयो 15,000। त्यो 15,000 रुपैयाँ क्याश आयो। 15,000 रुपैयाँ आयो भने अझै कति आउन बाँकी भन्दा 20,000 रुपैयाँ उधारोमा बेचेको छु। 20,000 रुपैयाँ के हो 35,000 मा 15,000 रुपैयाँ तिरो त्यसले भने अझै 20,000 रुपैयाँ के छ पाउन बाँकी भनेको 20,000 रुपैयाँ उधारो लागेको छ। उधारोमा पर्चेज गर्दाखेरि हामी कसको नाममा लेख्छौँ भन्दा डेब्टरको नाममा। यहाँ सिम्पल क्याश अकाउन्ट डेबिट कति क्याश आएको छ 15,000 20,000 कसको नाममा लेख्ने डेब्टरको नाममा। डेब्टर भनेको कस्टमर डेब्टर अकाउन्ट डेबिट कति छ डेब्टर 20,000 डेब्टर अकाउन्ट डेबिट 20,000 टु सेल्स अकाउन्ट जम्मा कतिको सेल्स भएको छ 35,000। एकचोटि फेरि यो क्वेशन ध्यान दिएर सुन्ने के छ भन्दा टोटल सेल्स दिएको छ हाम्रो 35,000 को सामान बेच्दैछौँ
तर पेमेन्ट हामी कति मात्र पाइरहेछौँ 15,000 भनेको 20,000 के छ उधारमा बेचेको छु। त क्याश एकाउन्ट डेबिट 15,000 रुपैयाँ आयो, 20,000 रुपैयाँ के छ उधार हो, डेब्टर एकाउन्ट डेबिट 20,000 टु सेल्स एकाउन्ट 35,000। अब यही तरिकाले तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा पैसा किताबको EP1 EP2 पर्चेज रिलेटेड ट्रान्ज्याक्सन रिलेटेड टु हेडिङ वाइज दिएको छ, त्यो हिसाबले होमवर्कहरु बनाउनुस्। यदि केही कन्फ्युजन छ भने त्यहाँ कमेन्टमा लेख्नुस्, म त्यसको रिप्लाई गरेर पठाउँछु। ओके, थ्यांक यू भेरी मच।